देश निर्माणमा समर्पित मीडिया नमस्कार। आज माइतीगर मण्डलमा स्वतन्त्र रूपमा स्वतस्फूर्त रूपमा आज विशेष गरेर नयाँ पुस्ता युवा पुस्ता जसले परिवर्तन चाहनुहुन्छ जसले मान्छे हो र हामी मान्छे भएर बाँच्न पाउनुपर्छ आत्मसम्मान सहित हामी पनि यही देशका नागरिक हौ भनेर जुन आत्मसम्मानको खोजी गर्नुभएको छ यहाँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई स्वागत पनि छ र धेरै मेरो नाम पनि उच्चारण भइराख्यो। पेसाले पत्रकार तर मान्छे बन्नको लागि निरन्तर रूपमा यही दलित आन्दोलनमा होमिएको एउटा योद्धा हो म सहर सुनार। यो विषय आज जुन आएको छ धरानका मेयर हर्क साम्पाङजीले आफ्नो फेसबुक स्टाटसबाट जुन समारे बुद्धि भनेर सिङ्गो दलित समुदायमाथि जुन हिसाबले उहाँले लेख्नुभयो हामीले त्यहाँबाट नै निरन्तर रूपमा हाम्रा कलमहरू पनि हामीले चलाइराखेका थियौँ र यो विषय उहाँको फेसबुक पोस्टमा त मात्रै सीमित रहेन राष्ट्रिय दलित आयोगले उहाँलाई यो समुदायसँग आत्मआलोचना गर्नको लागि भनेर अनुरोध पनि गरेर एउटा पत्र पनि विज्ञप्ति जारी भयो र धेरै हाम्रा समुदायको पनि उहाँले त्यो कुरालाई मनैदेखिबाट रियलाइज गर्नुपर्छ भनेर पनि हामी केही लचकता थियौँ त्यति बेलासम्म तर उहाँ पटक्कै लचकता हुनु भएन किनभने उहाँले यो चमारी बुद्धि भनेर सिङ्गो दलित समुदायलाई जुन हिसाबले अपमान गर्नुभयो त्यो उहाँको कुनै पनि उहाँले एउटा नियम जस्तै लेखेको भन्ने कुरा हाम्रो एउटा बढायो तब उहाँलाई थोरै थोरै अलिअलि चाहिँ भूकम्प चाहिँ गएछ र उहाँले फेरि एउटा विज्ञप्ति जारी गर्नुभयो र त्यो
देश निर्माण में समर्पित मीडिया।